साँच्चै धर्मी मानिसहरू, साँच्चै परमेश्वरलाई खोजी गर्ने मानिसहरूले, साँच्चै हृदयबाट चाहना गर्ने मानिसहरूले, साँच्चै परमेश्वरलाई आराधना गर्ने मानिसले, साँच्चै तरिकाले परमेश्वरलाई पुज्ने मानिसहरूले जब परमेश्वरका पुत्रलाई भेटे उनीहरू चाहिँ घोप्टो परेर दण्डवत गरेर सुन्दुक मुद्रा चढाए। आज इजरायलको इतिहास, मिडल इस्ट अरब देशको इतिहास, भारतवर्षका इतिहासहरूलाई चाहिँ धार्मिक इतिहासलाई कोट्याएर हेर्दाखेरि त्यहाँ 3 जना व्यक्तिहरू थिए। यदि 3 जना व्यक्तिभन्दा ज्यादा व्यक्तिहरू थियो भनेदेखि 3 जना व्यक्तिले चाहिँ नेतृत्व गरेका थिए। मैले जानेको र बुझेको अनुसार चाहिँ मैले आज भन्नै पर्दाखेरि क्रिसमस मात्रै एउटा यस्तो किसिमको आस्था हो, यस्तो किसिमको धर्म हो, यस्तो किसिमको चाड हो कि संसारले मनाउँदछ। संसारमा मानिसहरूको सुषमा एउटा व्यक्तिले मनाउने, व्यक्तिको स्वविवेक र स्वविचारले पनि धर्म मान्दछन्, उत्सव मनाउँदछन्, खुसी हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। अनि एउटा परिवारले मान्दछन्, त्यो पनि आफ्नो ठाउँमा छ। हामी किमान त त्यो ठिक होइन भनेर भन्दैनौँ हो। अनि एउटा समूह, एउटा जातिले पनि मनाउँदछ, एउटा क्षेत्र, एउटा प्रदेश, एउटा जिल्लाले पनि मनाउँदछ, अनि एउटा देशले पनि मनाउँदछ, अनि एउटा समग्र एउटा कन्टिनेन्ट, एउटा महादेशले पनि मनाउन सक्दछ। हामी यसरी चाहिँ धर्म, आस्था, चाडहरूलाई चाहिँ वर्गीकरण गरेको हामी देख्दछौँ हो। एउटा व्यक्तिको स्वतन्त्रता, व्यक्तिको विवेक, व्यक्तिको आस्थादेखि लिएर एउटा कस्मोलोजी, एउटा पूर्ण रूपले संसारभरि मनाएको हामी देख्दछौँ। त्यसमध्येमा यी धर्म, यी उत्सव, यी मनाइएका र सबैले मनाउनेमा भित्र चाहिँ क्रिसमस पर्दछ, प्रभु येशू ख्रीष्टको जन्म पर्दछ। यो माथिबाट नै यदि त्यसरी भएन भनेदेखि मानिस आफैले यो केही पनि गर्न सक्दैन। मानिसहरूले चाहे त्यो गैर इसाई होस्, चाहे यहुदी होस्, चाहे इसाई होस्, चाहे नास्तिक होस्, चाहे आस्तिक होस्, सबै कुरा चाहिँ माथिबाट परम प्रभुले नै तिनीहरूलाई दिएका हुँदछन्। यहाँ स्वर्ग र नरकको कुरा होइन, उद्धार र मुक्तिको कुरा होइनन्। बाइबलमा के लेख्दा छ भनेदेखि माथिबाट नदिएका कुराहरू कसैले पनि प्राप्त गर्न सक्दैनन्। पन्तियस पिलातसलाई पनि माथिकै अधिकार दिएको, हेरोद राजालाई पनि माथिबाट नै प्रकाश दिएको हो। उनले प्रभुलाई इन्कार गरेर स्वीकार गर्ने बेग्लै कुरो हो। आज क्रिसमस चाहिँ माथिबाट नै संसारलाई दिएको हो। परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो एकलौटे पुत्र हाम्रो पापको क्षमाको निम्ति, उद्धार र मुक्तिको निम्ति र मानिसहरूलाई पापबाट उन्मुक्ति दिलाउनको निम्ति र स्वर्गीय राज्यमा अनन्तमा दोहोऱ्याउनको निम्ति उहाँले प्रभु येशू ख्रीष्टको परमेश्वर आफै नै एउटा मानव रूप धारण गरेर जन्मिएको समयलाई, दिनलाई हामी क्रिसमस भन्दछौँ। क्रिसमस भनेको ख्रीष्टको उत्सव, ख्रीष्ट भनेको एनोइन्टेड हो, अभिषेक गरिएको दिन। क्रिसमस भनेको मसीहाको दिन र अभिषेक गरिएको दिन। ख्रीष्ट भनेको चाहिँ एनोइन्टेड हो, अभिषेक गरिएको। यो त्यो उद्देश्यको लागि क्रिसमस, त्यो उद्देश्यको लागि अभिषेक गरिएको दिन हो कि सारा संसारमा रहेका पापको बन्धनमा भएका र पापले पेलिएका दुष्ट शैतान र क्रूर शासन, क्रूर आत्माबाट दबिएर बसेकाहरूलाई चाहिँ स्वतन्त्र दिनु भएको दिनलाई, स्वतन्त्र दिनको निम्ति मसीहा जन्मनु भएको दिनलाई चाहिँ, अभिषेक गरेको दिनलाई चाहिँ क्रिसमस भनेर भनिन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यस दिनलाई चाहिँ हामीले चाहिँ कतिपटक चाहिँ मुक्ति चाड भनिकन हामी इस्टरलाई मनाउँदछौँ। त्यो चाहिँ पाप क्षमाको दिन हो। तर पाप क्षमा गर्नु हुने जन्मनु भएको दिनलाई चाहिँ, आजको दिनलाई हामी मत्ती 1:23 देख्दछौँ, इम्मानुएल, द गॉड इज विथ अस, द परमेश्वर हामीसँग भएको दिन।
परमेश्वर हामीसँग भएको दिन, परमेश्वर सारा संसारका व्यक्ति, संसारमा चाहिँ मानव रूप धारण मानिसहरूलाई चाहिँ पाप र शैतानको जन्जालबाट उन्मुक्ति दिनको र छुटकारा दिनको निम्ति, उद्धार दिनको निम्ति आएको दिनलाई चाहिँ इम्मानुएलको दिन भनेर हामी भन्दछौँ। त्यसै कारणले गर्दाखेरि आजको दिनमा नट ओन्ली फर क्रिस्चियन, इसाईको लागि मात्रै यो दिनलाई चाहिँ परमेश्वरले पठाउनु भएको होइन। यो सारा दिनको लागि, सारा संसारको लागि, सारा जातिको लागि, सारा वर्गको लागि पठाउनु भएको दिन हो। तर कतिपटक हामी यो कुरा बुझ्दैनौँ, कतिपटक यो संसारले यो कुरा बुझ्दैन कि क्रिस्चियनहरूको लागि मात्र एउटा क्रिस्चियनको लागि मात्र हो क्रिसमस। तपाईँ भाटपाटेनीमा देख्नुहुन्छ भनेदेखि चाहिँ एकदमै ठुलो हो। भाटपाटेनीमा चाहिँ क्रिस्चियन पनि जान्दैन, भाटपाटेनीको मालिक चाहिँ मालिकहरू सेयर होल्डरहरू क्रिस्चियन पनि होइनन्, तर परमेश्वरले तिनीहरूलाई विवेकमा हालिदिनु भयो कि तिमीहरूले क्रिसमस मान्नुपर्छ हो। तिनीहरूको हृदयमा हालिदिनु भयो कि तिमीहरूले क्रिसमसको वाट एभर जेसुकै होस्, पावलले भन्दछ कुनै पनि तरिकाबाट होस्, लडाइँबाट होस् कि क्रोधबाट होस् कि प्रेमबाट होस् कि दयाबाट होस् कि ख्रीष्ट नै प्रचारिनुहुन्छ। आज संसारमा कुनै पनि तरिकाले पनि आज चाहे त्यो गैर इसाईहरू होस्, चाहे त्यो नास्तिकहरू होस्, चाहे त्यो रसियाका कुरा होस्, रोमानियाका कुरा होस्, नर्थ कोरियाका कुरा होस् अथवा अमेरिकाको कुरा होस्, wherever whatever जेसुकै जहाँसुकै जस्तो अवस्थामा भए पनि आजको दिनमा ख्रीष्ट प्रचारिनु भएको छ। यो कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले नै इम्मानुएल परमेश्वर हामीसँग संसारमा आउनु भएको दिन कुनै निश्चित जातिको लागि होइन, निश्चित वर्गको लागि होइन, निश्चित सम्प्रदायको लागि होइन, सारा संसारलाई इट्स अ ग्लोब, युनिभर्सल। अनि मैले भन्दछु त्यसैले यो कुरा हामीले बुझ्नु पर्दछ। आज हामी जो जाति ख्रीष्टका अनुयायीहरू छौँ, ख्रीष्टमाथि आस्था राख्नेहरू छौँ, जो जाति हामीले त आफूलाई यति अनुग्रही, यति गौरवशाली, यति महिमाशाली, महिमित पुत्रहरू भनेर हामीले सम्झन सक्नु पर्दछ। त्यहाँ परमेश्वर संसारलाई प्रेम गर्ने परमेश्वर आज कहीँ पनि येशू ख्रीष्ट बाहेक कहीँ पनि कोही पनि जन्मेको छैन। आज त्यसैले गर्दाखेरि क्रिसमस भनेको डे अफ एनोइन्टिङ, डे अफ अभिषेक गरिएको दिन, किनभने अभिषेक भएको जन, यो अभिषेक भएको जन परमेश्वरको पुत्र यो संसारमा आज आउनु भएको दिनलाई चाहिँ हामी क्रिसमस भनेर भन्दछौँ। र अब म सरसर त्यही सन्दर्भमा लान्दछु कि हामीले के बुझ्न पर्यो भनेदेखि हामीले अरू कोही पनि व्यक्तिहरूलाई पश्चिमा धर्म मान्नेहरू भनेछन् भनेदेखि हामीले साधारणतया जवाब दिन सक्नु पर्दछ कि येशू ख्रीष्ट पश्चिममा जन्मनु भएको होइन। गोराहरूको धर्म मान्ने भन्यो भनेदेखि येशू ख्रीष्ट गोरा व्यक्ति हुनुहुन्न हो। येशू ख्रीष्ट तपाईहरु त के भनेदेखि चाहिँ डलर आउँछ अरे नि, कोनी पनि मान्छेले भन्छन् हामी डलरवादी होइन, हाम्रो प्रभु त उदारवादी हुनुहुन्छ भनेर भन्नुपर्छ, उदार दिनको निम्ति होइन। परमेश्वरलाई स्तुति होस् होइन। अब कसले के खान्छन्, हामी चाहिँ उद्धारको निम्ति विश्वासमा आएको हो आज। त्यसैले गर्दाखेरि यी कुराहरू हामीले साधारणतया हामीले बुझ्नु पर्दछ। हामीले यो येशू ख्रीष्टलाई विश्वास गर्न, येशू ख्रीष्टको जन्मोत्सव मनाउन, येशू ख्रीष्टमा हाम्रो जीवन अर्पण गर्नका कारण त हाम्रो आत्माको उन्मुक्तिको लागि हो। आत्मालाई चाहिँ स्वर्गमा नरकबाट बचाउनको निम्ति हो। यो कुनै किसिमको वृद्ध भत्ताको निम्ति होइन, ओल्ड एज केयरको निम्ति यो होइन। प्रियहरू, हामी प्रभु येशू ख्रीष्टमा म के भन्छु भने भन्नुपर्दछ भनेदेखि चाहिँ हामी हिजो के एक छाक खाएको थिएन र खानको लागि परमेश्वरको राज्य, द किङडम अफ गॉड, परमेश्वरको राज्य खानपिनमा होइन तर पवित्र आत्मा र धार्मिकतामा भन्ने कुराहरूले बुझ्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि म तपाईलाई के भन्न चाहन्छु भनेदेखि आज हामी यो देख्न सक्छौँ
यो घटनाक्रम अब हामी विषयवस्तुमा निश्चित रूपमा हामी प्रवेश गर्नेछौँ। यो चाहिँ हामी देख्दछौँ छौँ येशू ख्रीष्ट चाहिँ इजरायल देशको बेथलेहेम गाउँमा जन्मनु भएको। बेथलेहेम गाउँमा इजरायल चाहिँ हुन त यो हामी कतिपटक चाहिँ एसिया माइनर पनि भन्दछौँ, तर यो एसिया अलिकति पूर्व के अरे पश्चिम एसियातिर पर्दछ हो, तर एसियाभित्रै पर्दछ। अनि यो प्रभु येशू ख्रीष्ट चाहिँ एसियामा यरुशलेममै जन्मनु अथवा बेथलेहममै जन्मिनको कारण चाहिँ जुन ठाउँमा उहाँ जन्मनु भएको थियो हो, यो समयको मापन आजभोलि हामीले चाहिँ समयको मापन गर्दाखेरि चाहिँ दुईटा टाइमहरू हामी चलाउँछौँ अथवा 3-4 टाइमहरू चलाउँछौँ। तपाईँले यो इकोवाजमा देख्न सक्नुहुन्छ धेरैवटा समयहरू छन्, जसमध्ये चाहिँ पपुलर समय चाहिँ हो के अरे भनेदेखि चाहिँ जिएमटी हो, जिएमटी ग्रिनविचको चाहिँ हामी समय जो चाहिँ लन्डनबाट चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ समय चाहिँ कन्ट्रोल गर्छ र मोनिटरिङ गर्छ हो। त्यहाँको जिएमटीको आधारमा 5-15 घन्टा लेट, 5 घन्टा एर्लियर, 5 घन्टा अगाडि, 10 घन्टा 7 घन्टा यसरी गर्दछन्। तर पृथ्वी उहाँहरूले चाहिँ किनभने उहाँहरूको एउटा कोलोनिजम भएको कारणले गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ यो कोलोनिजम भनेको चाहिँ के थियो भने उहाँहरूले चाहिँ संसारभरि यस्तो दिनहरू थिए कि 18औं शताब्दीमा 16औं शताब्दीपछि चाहिँ 19औं शताब्दीसम्ममा अझै पनि त्यस्ता ठाउँहरू कि ब्रिटिसहरूले चाहिँ संसार कब्जा गरेका थिए, जसलाई हामीले साम्राज्यवादी पनि भन्दछन्। तर उनीहरूले के अरे भनेदेखि राजनीतिक रूपले होइन, संसार कब्जा गर्नको निम्ति चाहिँ उनीहरूले चाहिँ परमेश्वरको प्रेमलाई नै चलाएका थिए। तर मानिसहरूले परमेश्वरको प्रेमलाई, बाइबललाई चाहिँ एउटा नकारात्मक हतियारको रूपमा परिणत गरेर उनीहरूलाई साम्राज्यवादीको बिल्ला समेत भिराए। त्यसैले गर्दा किन उनीहरूको ग्रिनविच टाइममा त्यहाँ जिएमटी चाहिँ चलाइन्थ्यो भनेदेखि त्यहाँबाट चाहिँ समय छन्। तर अहिले वैज्ञानिकहरूले यस्तो कुरा पत्ता लगाएको छ कि समयको सेन्टर मोनिटरिङ गर्ने ठाउँ सेन्टर मात्रै ग्रिनविचमा हो, लन्डनमा हो, तर पृथ्वीको सेन्टर चाहिँ बेथलेहेममा पर्छ भनिकन चाहिँ अहिले सारा संसारको सेन्टर पोइन्ट चाहिँ बेथलेहेममा, केन्द्रबिन्दु चाहिँ बेथलेहेममा पर्छ भनेर चाहिँ अहिले वैज्ञानिकहरूले चाहिँ पत्ता लगाएका छन्। वैज्ञानिकहरूले चाहिँ यस विषयमा चाहिँ खोज तलास गरिरहेका छन्। किन बेथलेहेममा भन्दाखेरि अब किन प्रभु येशू ख्रीष्ट जन्मनु भएछ बेथलेहेममा? किनभने यो चाहिँ संसारको भौगोलिक रूपले त्यो चाहिँ नितान्त बीचमा केन्द्रमा थियो। किनभने उहाँ संसारको ज्योति हुनुहुन्थ्यो, उहाँ संसारको ज्योति हुनुहुन्थ्यो, उहाँ जीवनको रोटी हुनुहुन्थ्यो। तपाईलाई एउटा कुरा म भन्दछु, कहिलेकाहीँ सबैले बत्ती, सबैलाई उज्यालो होस् न भनेर हामीले घरमा भन्यौँ भनेदेखि के अन्त ल सबैलाई उज्यालो होस् है भनेर हामी कहाँ एउटा कुनामा राखिदिन्छौँ? सबैलाई उज्यालो होस् ल उज्यालो जसलाई उज्यालो छैन भनेदेखि नजिक नजिक आओ भनेर बिचमा राखिदिन्छौँ। प्रभु येशू ख्रीष्ट जन्मन यो संसारको केन्द्रबिन्दुमा जन्मनको कारण चाहिँ उहाँ संसारको ज्योति हुनुहुन्थ्यो, ताकि सबैजना ज्योतिमा आउन्, सबैले ज्योति प्राप्त गरून्। अनि उहाँ जीवनको रोटी पनि हुनुहुन्थ्यो। म त्यसको पनि कुरा गर्दछु। हामी कतिपटक चाहिँ खाना खाने बेलामा चाहिँ आमाले खाना पस्किँदा अथवा पस्किँदाखेरि ल है नानीहरू, बाबुहरू, छोराछोरीहरू वरिपरि बस है, वरिपरि बस है, अनि आमाले चाहिँ बिचबाट चाहिँ हामीलाई भात पस्केर दिनुहुन्थ्यो, रोटी। प्रभु येशू ख्रीष्ट चाहिँ संसारको केन्द्रबिन्दुमा आएर सबै जाति सबै वर्गको लागि एउटा रोटीको रूपमा आउनु भएको थियो, जीवनको रोटीको रूपमा आउनु भएको थियो। त्यसैको दिनलाई आज हामी यहाँ देख्दछौँ कि चाहिँ बेथलेहेममा उहाँ जन्मनु भएका कुराहरू। अनि हामी लुका 2 अध्यायमा पनि यी कुराहरू पाउँदछौँ। प्रभु येशू ख्रीष्ट जन्मनु बित्तिकै दर्शन गर्ने व्यक्तिहरू को थिए त? सबैभन्दा पहिला दर्शन गर्ने व्यक्तिहरू को थिए त? सन्देश, प्रभुको सन्देश पाउने व्यक्तिहरू को थिए त? जो उपेक्षित थिए, जो पेलिएका थिए, जो आइसोलेटेड छोडिएका थिए, जो निम्न वर्गका थिए,
जसलाई चाहिँ एउटा तल्लो वर्गका व्यक्तिहरू भनेर चाहिँ जानिन्दथे, जो चाहिँ उजाड स्थानमा, उजाडिएको स्थानमा, जाडोको समयमा दुःख र कष्ट सहेर पनि भेडा चढाइरहेका थिए। यही जाति भनेर त्यहाँ भनिएका छैनन्, यहुदी नै थिए, तर एउटा सिम्बलिकल्ली एउटा हामीले चाहिँ देख्दाखेरि उनीहरू चाहिँ उपेक्षित र भनौँ न उपेक्षित गरिएका व्यक्तिहरू, निम्न वर्गका मानिसहरूको निम्ति थिए। सबैभन्दा पहिलो चाहिँ प्रभु येशू ख्रीष्ट, हामी यशायाको 58 अध्यायमा हामीले हेर्यौँ भनेदेखि पनि हामी यो कुराहरू पाउँदछौँ कि उहाँ चाहिँ उपेक्षित जातिको लागि आउनुभएको, निम्न वर्गको लागि आउनुभएको, पीडा पीडिएका लागि, अशान्तिमा जिउनेहरूको लागि हो आउनुभएको, अशान्तिमा जिउनेहरूलाई शान्ति दिनको निम्ति, दबिएकोहरूलाई स्वतन्त्र दिनको निम्ति, तल्लो वर्गका उपल्लो वर्गकाहरूलाई उत्थान गर्नको निम्ति उहाँ आउनुभएको। प्रियहरू, म यो कसरी भन्दैछु भने उहाँले दाल भात तरकारी पस्किदिएर होइन, राजा राजनीतिक बनेर होइन, यो कुरो यस्तो किसिमको हामीसँग एउटा किसिमको सेन्स छ कि, विचार छ कि, हो विचार छ कि यो हामी एकदमै पीडित, यो कति कुराहरू चाहिँ हाम्रो यो विचारबाट चाहिँ हामी माथि विकसित हुनको निम्ति यो आत्मिक कुरोसँग पनि सम्बन्ध छ। त्यसैले गर्दाखेरि एउटा हामी गोठाला जातिले चाहिँ सबैभन्दा पहिला देवर प्रिभिलेज। गत हप्ता हामी इतिहासका कुराहरू, क्रिस्चियनिटीको इतिहासका कुराहरू गर्दैथ्यौँ। एउटा गैर इसाईसँग एउटा प्रबुद्ध वर्गसँग चाहिँ मैले कुरा गरिरहेको थिएँ हो। नेपालमा क्रिस्चियनहरू यस्तै हुन्, त्यस्तै हुन्, त्यस्तै हुन्, त्यस्तै हुन् भनेर उहाँले भने, अनि मैले पृष्ठभूमि बताइदिएको थिएँ। नेपालका इसाईहरू यस्ता हुन् त्यस्ता हुन् होइनन्। नेपालका इसाईहरू चाहिँ अब चाहिँ यो देशमा सबैभन्दा असल नागरिकको रूपमा चाहिँ स्थापित हुँदैछन्। तपाईँ विचार गर्नुहोला कसरी भनेर भने हुन त जब युरोपमा सुसमाचार पुग्यो हो, जब युरोपमा सुसमाचार पुग्यो, जब अमेरिकामा सुसमाचार पुग्यो, हाम्रो रोम हुँदै के अरे इटाली ग्रिस हुँदै जब बेलायतमा प्रवेश गर्यो, जब रोमानियामा प्रवेश गर्यो, जब रसियामा प्रवेश गर्यो, इस्टर्न युरोपमा प्रवेश गर्यो, त्यहाँ जब रोममा नै घट्यो, एउटा यस्तो घटना घट्यो कि त्यहाँ राजा नै क्रिस्चियन भइदियो, राजा नै क्रिस्चियन भइदियो हो। त्यसपछिबाट जब युरोपमा प्रवेश गर्दाखेरि त्यहाँका डुकहरू, डुक भनेको चाहिँ गभर्नरहरू, त्यहाँका राज्यपालहरू, त्यहाँका डक्टरहरू, त्यहाँका इन्जिनियरहरू, त्यहाँका चाहिँ न्यायाधीशहरू, त्यहाँका सेना प्रमुखहरू चाहिँ क्रिस्चियन भए एकैचोटि। त्यसले गर्दाखेरि सारा राज्यलाई चाहिँ उनीहरूले चाहिँ एउटा सजिलो गरिकन चाहिँ क्रिस्चियनिटीमा चाहिँ उनीहरूलाई चाहिँ लानलाई सजिलो भयो। तर हामी नेपालमा पोखरामा भन्यो भनेदेखि सबैभन्दा पहिला क्रिस्चियन यो लेप्रोसी हस्पिटलमा भएको थियो। हामी निम्न वर्गका व्यक्तिहरूबाट आज हामीले परिकल्पना गर्न पर्दछ त्यो कुरा, हामीले इतिहासको कुराहरूमा हामीले सम्मान गर्नु पर्दछ। नेपालको क्रिस्चियनिटीको पृष्ठभूमि बनेको चाहिँ हात नभएका, खुट्टा नभएका, नाक नभएका बाट चाहिँ सुरु भएको हो। तर त्यहाँबाट त्यस्ता व्यक्तिले प्रभुलाई ग्रहण गरेर सुसमाचार प्रचार गरेर आज नेपालमा चाहिँ सयौं हजारौं विद्वानहरू चाहिँ क्रिस्चियनहरू चाहिँ जन्मिएका छन् भनेदेखि चाहिँ यो राष्ट्रको भविष्य चाहिँ भनेदेखि अब ती युरोपहरूमा चाहिँ बिस्तारै फेरि हो साधारण व्यक्तिहरूतिर चाहिँ जाँदैछ त्यतातिर फेरि हो। साधारण व्यक्तिहरूले त्यता प्रभुलाई अनि धेरै व्यक्तिहरूले चाहिँ त्यसरी अनि यो किसिमको पृष्ठभूमिमा यो देशमा मैले के भन्नु छ भने यो देशलाई, नेपाल देशलाई एउटा समृद्धि, स्वतन्त्र, स्वचालित देशको निर्माण गर्नु छ भनेदेखि चाहिँ ख्रीष्टको ज्योति, ख्रीष्टको प्रेम, ख्रीष्टको वचनको आवश्यकता छ। यो एकदमै नितान्त आवश्यकता छ।
किनभनेदेखि हामीले जहाँ जहाँ ख्रीष्टको उपस्थिति, जहाँ जहाँ ख्रीष्टको आराधना, जहाँ जहाँ यस ख्रीष्टको चाहिँ भनौँ न वचन अभ्यास गरिएको छ, पालना गरिएका छन्, ती व्यक्ति नै स्वतन्त्र र समृद्धिमा गएका हामी देख्दा छौँ। हुन त तपाईँ र हाम्रो आवश्यकताहरू आफ्नो ठाउँमा होलान्, चाहनाहरू आफ्नो ठाउँमा होलान्। यहाँ यति नै भेला भएका छौँ, साह्रै नै हामी झोला र डुङ्गी बोकेर हिँड्ने कोही पनि छैन हो। यदि थियो भने पनि परमेश्वरले त्यहाँबाट हामीलाई छुटकारा दिनुभयो। अब दोस्रो किसिमको व्यक्तिहरू थिए। प्रभु येशू ख्रीष्टलाई चाहिँ दर्शन गर्ने दोस्रो वर्गका मानिसहरू थिए। उनीहरू चाहिँ ज्योतिषीहरू थिए, जसको पृष्ठभूमि, जसको कथा हामीले यहाँ पढ्यौँ, पूर्वका ज्योतिषीहरू भनेर भनिएका छन्। तर यहाँ कुनै किसिमको सङ्ख्या दिइएको छैन। तर विद्वानहरूको, बाइबल विज्ञहरूको, इतिहासविदहरूको हामी दन्त्य कथामाथि विश्वास गर्दैनौँ। हामी ओरल ट्रेडिसन, लिजेन्डमाथि विश्वास गर्दैनौँ। मौखिक कुराहरू, दन्त्य कथामाथि विश्वास गर्दैनौँ। आज इजरायलको इतिहास, मिडल इस्ट, अरब देशको इतिहास, भारतवर्षका इतिहासहरूलाई चाहिँ धार्मिक इतिहासलाई कोट्याएर हेर्दाखेरि त्यहाँ 3 जना व्यक्तिहरू थिए। यदि 3 जना व्यक्तिभन्दा ज्यादा व्यक्तिहरू थियो भनेदेखि 3 जना व्यक्तिले चाहिँ नेतृत्व गरेका थिए। ती नेतृत्व गर्ने व्यक्ति 3 जना ज्योतिषीहरू चाहिँ नेतृत्व गर्ने व्यक्ति चाहिँ एउटा भारतवर्षबाट, एउटा पर्सियाबाट र अर्को एउटा चाहिँ अरबियाबाट। अरबियन, पर्सियन र भारतीयन, यी 3 जना ज्योतिषीहरू। तपाईलाई कहिलेकाहीँ तपाईलाई म बताउँछु भनेदेखि ज्योतिषीहरू भनेको चाहिँ यो धर्मको कुरो होइन। ज्योतिषी शास्त्र भनेको चाहिँ नक्षत्रको कुरो हो, परमेश्वरको ज्ञानको कुरो हो, यो स्वर्गीयको ज्ञानको कुरो हो। किनभने जुन दिन चाहिँ ग्रहण लाग्छ भन्छ नि, त्यो दिन ग्रहण लाग्छ। यो दिन चाहिँ फुल मुन भन्छ नि, पूर्णिमा, त्यो फुल मुन भन्छ। दिस इज द औँसी डार्क डे भन्छ नि, त्यो हुन्छ। यो चाहिँ ईश्वर शास्त्रबाट आएको हो, चाहे त्यो जोसुकै होस्, तर स्वर्गबाट चाहिँ यो जुन किसिमको परमेश्वरले ज्ञान दिएर ज्योतिष शास्त्र आयो। यस्ता ज्योतिष शास्त्र भएका मानिसहरूले नै प्रभु येशू ख्रीष्ट कहाँ जन्मनुहुन्छ त्यो ताराले चाहिँ अगुवाई गरिरहेका थिए। तर राइट पर्सन इन द रङ प्लेस, कहिलेकाहीँ साँचो उद्देश्यले लिएर हिँड्दा पनि गल्ती ठाउँमा पुगिन्छ भन्ने कुराहरू पनि देखिँदछ। यी व्यक्तिहरूले बेथलेहममा जानुपर्ने, संसारको केन्द्रबिन्दु जाने, द ह्युमन पर्सपेक्टिभ, मानिसको सोचाइ। ज्योतिषीहरू भएको हुनाले, यी पूर्वेली ज्योतिषी भएको हुनाले यिनीहरूको सोचाइ र ज्योतिषी शास्त्रमा चाहिँ अलिकति चाहिँ कन्ट्रडिक्सन देखिन्छ, विरोधाभास देखिन्छ। किनभनेदेखि पूर्वी देशहरूमा, पूर्वी ज्योतिषी शास्त्रमा, पूर्वी धर्मशास्त्रमा चाहिँ हरेक भगवान भन्ने जन्मनेहरू चाहिँ दरबारमा जन्मे गरे। हरेक भगवानहरू परे, हरेक चाहिँ उद्धारकर्ता भन्नेहरू, सोखल भनिन्नेहरू चाहिँ दरबारमा, राजाको दरबारमा जन्मेका थिए। त्यसैले उनीहरूले शास्त्रका कुराहरू भन्दा पनि हामीले तारालाई देख्यौँ, उनीहरूले तारालाई चाहिँ देखेका थिए हो। तर शास्त्रमा उनीहरूले शास्त्रमा हेर्न बिर्सिए। शास्त्रमा चाहिँ बेथलेहम भनेर भनेको उनीहरू चाहिँ हेरोद राजा कहाँ पुगे। किनभनेदेखि उनीहरू ह्युमन पर्सपेक्टिभ भन्छ, मानिसको विचार र मानिसको आधारलाई लिएर उनीहरू चाहिँ दरबारमा आज मसीह जन्मेको छ। त्यसपछिबाट शास्त्रमा हेर्दाखेरि त राजाले सबैलाई बोलाएर, शास्त्रीहरूलाई, ज्योतिषीहरूलाई हेरेर बोलाउँदाखेरि बोलाएर अन्य जाति राजाले चाहिँ सबै देशका मान्छेलाई बोलाउँदा त बेथलेहममा पो भनेको छ। यो बेथलेहममा कहाँ भनेको थियो भन्दाखेरि चाहिँ बाइबलले भनेको थियो। त्यति बेला टोरा भनेर भनिन्थ्यो हो, मालाकीको पुस्तकबाट चाहिँ देखाइएको छ है। जोएलको पुस्तकबाट हरेक धर्मशास्त्र त्यति बेला चाहिँ शास्त्रीहरू चाहिँ यहुदीहरू थिए। एउटा दाइरा इसाईले ल अनि त्यसपछिबाट भन्दछ कि ज्योतिषीहरूलाई जाओ त्यो सानो बालकको दर्शन तिमीहरूले त कहाँ रहेछ पत्तो लगाओ। यहीँबाट बुझ्नुपर्छ के हो।
पत्तो लगाओ अनि मलाई पनि भन, म पनि गएर दर्शन गर्नेछु। त्यहाँ हलचल मच्चियो, बेथलेहेमको भन्ने हलचल मच्चियो। अनि जाओ, परमेश्वरलाई स्तुति होस्। आजभोलि धेरै मान्छेहरूले पूर्वतिर धेरै अब अस्ति क्रिसमसको बेलामा सबैजना हाम्रो गैर इसाईहरू, आधिकारिक व्यक्तिहरू, जनप्रतिनिधिहरूलाई पनि सबैले जय मसीह भने। खुसी नै लाग्छ सबैले जय मसीह भने। यतातिर हाम्रा कति कति अभियन्ताहरू, ठुल्ठुला व्यक्तिहरूले जय मसीह भन्छन्। मसीह जय नै हो, उहाँले भने पनि जय मसीह नै हो, नभने पनि जय मसीह नै हो, मसीह जय नै हो। तर यो राजाले पनि एउटा चाहना गरेको छ, म पनि गएर दर्शन गर्नेछु हैन। उसले चाहिँ उद्धारकर्ता मुक्तिदाताको रूपमा माउथ सर्भी भन्छ, मुखले हो, मुखले चाहिँ म दर्शन गर्छु भने तापनि हृदयभित्र उसँग चाहिँ राइट ठिक विचार थिएन। कतिपटक हामी परमेश्वरलाई परमेश्वर जय मसीह परमेश्वरलाई मुखले एउटा कुरा भन्छौँ, हृदयमा कतिपटक हाम्रो ठिक नहुन पनि सक्दछ। तर यो व्यक्ति नितान्त राजाले पनि म दर्शन गर्नेछु। अफकोर्स ही कन्फेस, उसले स्वीकार गर्यो कि यसो चाहिँ राजाहरूको पनि राजा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्दछौँ। प्रियहरू, ज्योतिषीहरूले गएर तीनवटा कुराहरू, तीनवटा थोकहरू प्रभु येशू ख्रीष्टलाई चढाएको हामी देख्दछौँ। यहाँ उल्लेख गरिएको छ सुन, धूप, मुर्रा। यहाँ यति मिठास कुरा गरिएको छ, द वे अफ वर्शिप, परमेश्वरलाई आराधना गर्ने तरिका, परमेश्वरलाई चढाउने तरिका। घप्टो परेर दण्डवत गरेर चाहिँ सुन, धूप, मुद्रा चढाए। द लॉर्ड्स अफ लॉर्ड, घप्टो पर्नु भनेको के हो? प्रभुहरूका पनि प्रभु हो। त्यति बेलाका संसारको प्रभुहरू भनेका ज्योतिषीहरू थिए। संसारका हरेक नक्षत्र, हरेक ग्रह, उपग्रहका कुराहरू र संसारमा सबै किसिमको घट्ने घटनाक्रमको चाहिँ ब्रिफिङ गर्ने, त्यस विषयमा जानकारी गराउने काम चाहिँ ज्योतिषीहरूले गर्दथे। यिनै ज्योतिषीहरूले गएर बेथलेहेममा गएर चाहिँ आमाको काखमा गाईको गोठमा धुरमा बालक सुताइरहेको देखेपछि यिनीहरूले कसरी दण्डवत गरे अरे? यिनीहरूले घप्टो परेर हो भनेको के हो? द ही सबरी, उहाँ चाहिँ प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। उहाँ प्रभुहरूको पनि प्रभु हुनुहुन्छ, उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ। घोप्टो परेर अनि के गरे? दण्डवत गरे। कतिपल्ट हामीले यो कुरालाई चाहिँ पनि बुझ्नु पर्दछ। परमेश्वरलाई पुज्दा यदि हामी परमप्रभु परमेश्वर नै हो भन्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई पुज्ने होमेज, रेस्पेक्ट पनि गर्न सिक्नुपर्छ हो। कतिपटक मानिसहरू आजभोलि हामीले परमेश्वरलाई पुज्दाखेरि सिम्पली हिज वे, नट गड्स वे, आफ्नो तरिकाले, आफ्नो मजाले, आफ्नो तरिकाले एकदमै परमेश्वर हो परमेश्वर हो त नि, बस्ने तरिका, परमेश्वरको अगाडि जिउने तरिका, परमेश्वरको अगाडि प्रेजेन्टेसन गर्ने तरिका, परमेश्वरको अगाडि हिँड्ने। तर एक्ज्याक्टली बाइबलमा के भन्छ भने यी ज्योतिषीहरू, साँच्चै धर्मी मानिसहरू, साँच्चै परमेश्वरलाई खोजी गर्ने मानिसहरूले, साँच्चै हृदयबाट चाहना गर्ने मानिसहरूले, साँच्चै परमेश्वरलाई आराधना गर्ने मानिसले, साँच्चै तरिकाले परमेश्वरलाई पुज्ने मानिसहरूले जब परमेश्वरका पुत्रलाई भेटे उनीहरू चाहिँ घोप्टो परेर दण्डवत गरेर सुन्दुक मुद्रा चढाए। प्रियहरू, साँच्चै परमेश्वरलाई हामी पुज्छौँ भने, साँच्चै हाम्रो धर्मी जीवन र परमेश्वरलाई आदर र इज्जत गर्ने जीवन छ भनेदेखि दिस इज द वान अफ द वे अफ वर्शिप टु गॉड।
यो चाहिँ परमेश्वरलाई एउटा आराधना गर्ने तरिका हो कि घुट्टो गरेर दण्डवत गरेर होमेज गर्नु, रेस्पेक्ट गर्नु। कति पटक हामी परमेश्वरलाई आराधना गरेको अरे, परमेश्वरलाई पूजेको अरे, परमेश्वरलाई मानेको अरे भाँडाकुटी खेले जस्तो, बच्चा जस्तो, भाँडाकुटी जस्तो। अनि साँचो रूपले यहाँनिर अब अन्तमा गर्दछु, यिनीहरूले चढाएका थिए। यसरी गरिसकेपछि सुन्दुक मुर्रा, यो सुन्दुक मुर्रा किन चढाए? बाइबल विज्ञानका आफ्ना आफ्ना विचारहरू छन्। तर यी गत दिनहरूमा म क्रिसमसको विषयमा सोच्दै थिएँ। सुन्दुक मुर्रा मैले विगत दिनहरूमा त्यसलाई चाहिँ अर्कै तरिकाले पनि मैले अर्थ लाएर अथवा सुनको चाहिँ राजस्वका कुराहरू, धूपको चाहिँ ईश्वरत्वका कुराहरू, मुर्राका अनन्त जीवनका कुराहरू पनि मैले यस पनि हो, यो पनि मैले प्रचार गरेको थिएँ। तर गत दिनहरूमा मलाई चाहिँ गत हप्तामा चाहिँ मलाई परमेश्वरले एउटा प्रकाश दिनुभयो सुनको विषयमा। सुन चढाउनु भनेको चाहिँ परमेश्वरलाई, साँचो ईश्वरलाई शुद्ध हृदय चढाउनेहरू हो। धन्य ती शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्ने छन्। मत्ती 5 अध्यायमा शुद्ध हृदय चढाउनु हो सुन चढाउनु भनेको। एउटा 1 तोला सुन जम्मा गर्नको निम्ति 50 ट्रक चाहिँ के भन्छ ढुङ्गाहरू पत्थरहरू चाहिन्छ। त्यो पनि सुन खानीको, जहाँ पायो त्यही खानीको होइन हो। 20 ट्रक चाहिन्छ पत्थरहरू चाहिँ, त्यो खार्नु पर्छ। प्योर हार्ट, शुद्ध हृदय चढाउनु हो परमेश्वरलाई। यो शुद्ध हृदय चढाउनु हो। सुन चढाउनु भनेको चाहिँ शुद्ध हृदय चढाउनु हो। अनि त्यसपछिबाट धूप चढाउने कुराहरू, धूप चढाउने भनेको कुरा चाहिँ के हो त? हामी कोरन्थीमा पनि पाउँदछौँ हो, सुवासना, द इन्सेन्स, के भन्छ अरे यसलाई, धूप, धूप, सुवासनाको जीवन चढाउनु, मगमग बसाउने जीवन चढाउनु, बलिदान चढाउनु। हामी रोमी 12 अध्यायमा देख्दछौँ कि तिमीहरू जिउँदो बलिदानहरू हौ भनिकन हो। यो जिउँदो बलिदान, द अफरिङ अफ थ्याङ्क्स गिभिङ, द सेक्रिफाइस, थ्याङ्क्स गिभिङ, धन्यवादको बलि चढाउनु हो। धन्यवादको बलिदान चढाउँदाखेरि हामी लेवीको पुस्तकमा देख्दछौँ कि हामीले उनीहरू चाहिँ द बेस्ट पार्ट अफ द रिफाइन पार्ट अफ दि बोडी भनेर भनिन्छ। त्यो बलिदान चढाउने बेलामा सुनको कटौरामा हो, सुनको कटौरामा, सुनको त्यो के भन्छ धुपौरोमा आगो राखेर त्यहाँनिर त्यो एक किसिमको त्यो धूप चढाइन्छ। त्यो धूप चाहिँ कस्तो भनेदेखि त्यो हाम्रो मुटु हुन्छ नि, मुटु हो, मुटुभित्रको त्यो 2टा भल्भ हुन्छ नि, त्यो भल्भ चल्छ नि, त्यसलाई ढाक्ने, त्यो मुटुमाथि ढाक्ने चाहिँ एउटा जाली हुन्छ, बोसोको जाली हुन्छ। तपाईँहरूले त्यो केही पशु प्राणी देख्दाखेरि, मारेको देख्दाखेरि देख्नुहुन्छ होला। अनि त्यो चाहिँ त्यो रगतले चाहिँ त्यो भल्भमा, त्यो मुटुमा चल्दा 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 गरेर त्यहाँबाट निस्केको एउटा बोसो हुन्छ। त्यो बोसोलाई चाहिँ त्यो सुनको धुपौरोमा चाहिँ आगोमा चढाइन्छ। अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ पशुको त्यो सुनको त्यो के अरे त्यो मुटुमाथिको जाली हुन्छ नि, त्यो के अरे बोसोको जाली, त्यसलाई चाहिँ चढाइन्थ्यो। अनि त्यो चाहिँ त्यो चढाउँदाखेरि चाहिँ त्यो के अरे मन्दिरको जुन ठाउँमा धन्यवादको बलि चढाइन्थ्यो त्यहाँ चाहिँ मग होइन। अन्त हामी त त्यो धुपहरू हुन्छन्, अगरबत्तीहरू हुन्छन्, विभिन्न किसिमको जडीबुटीहरू हुन्छन्। हामी चाहिँ देवताको नाममा चाहिँ धुप बाल्ने कामहरू हुन्छन्। तर यिनीहरूले चढाएको धुप चाहिँ प्राकृतिक धुप नै थियो, तर यसको अर्थ चाहिँ एउटा सुन्दर सुवासनाले भरिएको जीवन हो भनेर चाहिँ देखाउँदछ। एउटा धर्मी मानिसले यो क्रिसमसको अर्थ, द कलिङ अफ क्रिसमस, अनि क्रिसमसको बोलाहट यो हो कि साँच्चै नै एउटा मान्छेले परमेश्वरको खोजी गर्दछ भने, परमेश्वरको आराधना गर्दछ भनेदेखि उसले चाहिँ परमेश्वरलाई आदर र इज्जत पनि गर्दछ, सम्मान पनि गर्दछ। अनि आफ्नो शुद्ध जीवन, आफ्नो एउटा अरोमाको जीवन, सुगन्धित जीवन। अनि अन्तमा छ मुर्रा।
मुर्रा चाहिँ यहुदी संस्कार अनुसार जब मान्छे मरिसकेपछि हो अनि यो इजरायलबाट नै सुरु भएको विभिन्न किसिमको मान मसलाको चाहिँ लेप लाउने तरिकाले गरिन्थ्यो हो। यहाँ हामीले भन्छौँ येशू ख्रीष्टलाई चाहिँ उसको अनन्त सुरक्षाको लागि चढाइएको थियो। हामी मार्था र मरियमको कुरामा पनि हामी देख्दछौँ कि प्रभुको पुनरुत्थान दिनमा चाहिँ त्यहाँनिर चाहिँ मुर्राहरू लेपहरू लिएर गएका थिए, मसला लिएर गएका थिए कुराहरू। जब मुर्राले चाहिँ के देखिन्छ भनेदेखि यसलाई चाहिँ प्रिजर्भेटिभ अफ सेन्ट, यो चाहिँ सन्तहरूको सुरक्षा, एस्युरेन्स अफ साल्भेसन, मुक्तिको निश्चयता, प्रभुमा विश्वास गर्नेहरू चाहिँ यो पृथ्वीमा मात्रै होइन स्वर्गमा पनि सदा सदाको लागि चाहिँ सुरक्षित छन् र अनन्तको परमेश्वरका सन्तानहरू हुन् भनेर चाहिँ परमेश्वरमा आफ्नो जीवन चढाउनलाई चाहिँ मुर्रा चढाउनु भनेर भन्छ। प्रियहरू, क्रिसमस मान्दै गर्दा गर्दै आज भोज भतेर भेटघाट आफ्नो ठाउँमा छ। यो पनि एउटा अपरिहार्य हो। खुसीको कुरो हामी खुसी साट्न भेला भएर चाहिँ रमाइलो गर्ने आफ्नो ठाउँमा छ। तर हामीले यो पनि प्रार्थना गरौँ, प्रभु आज मेरो जीवनमा क्रिसमस चाहिँ एउटा सार्थक अर्थ भएको होस्। त्यो सार्थक अर्थ चाहिँ म एउटा शुद्ध हृदय म तपाईँलाई चढाएर म तपाईँलाई देख्न सकूँ। आज म तपाईँलाई चाहिँ एउटा मेरो जीवन परिवर्तन गरेर परिवारमा समाजमा एउटा सुवासनाको जीवन जिउन सकूँ र प्रभु अनन्तसम्म मेरो जीवन सुरक्षित बन्ने कुरा, मेरो मुक्तिको निश्चयता लिन सकूँ। यही नै हो क्रिसमस। परमेश्वरले तपाईँहरू हामीले सबैलाई आशीर्वाद दिउँ।